जय शंभु, जय शंभु। बाबा, बाबा, मलाई बचाउनुस् बाबा, मलाई बचाउनुस्। उठ बालक। बाबा, यी गुण्डाहरूबाट मलाई बचाउनुस्। के भयो? मलाई यिनीहरू मार्न खोज्दैछन् बाबा, मलाई बचाउनुस् बाबा। पख बालक, पख। म सम्झाउँछु यिनीहरूलाई। बाबु, यस्तो पवित्र स्थलमा किन काटमार गर्छौ? हेर, अहिंसा नै सबैभन्दा ठुलो धर्म हो। अहिंसा सबैभन्दा ठुलो धर्म हो। तिमीहरू जस्तै यी पनि यही धरतीका सन्तान हुन्। हामी सबै यही धरतीका सन्तान हौ। यो धरती माता हाम्रो माता। हे माता, त्यसैले हामी सबै
एउटै आमाका दाजुभाइ हौ, दिदी बहिनी हौ। आफ्नो भाइलाई मारेर के पाउँछौ बाबु? आखिर एक दिन त सबैले माथि जानु नै छ, होइन र? हो बाबा, आज हामीलाई ठुलो पाप हुनेबाट बचाइदिनु हो। ठिकै छ, तिमीहरूले आफ्नो गल्ती स्वीकार गर्यो, यही ठुलो कुरा हो। जाऊ, गएर भगवानसित क्षमा माग। हाम्रो लागि त तपाईँ नै भगवान हो। जय होस् प्रभु। कल्याणम भव, कल्याणम। आओ बाबु, आओ। को हो तपाईँहरू? मलाई यहाँ किन राखेको? छोडिदिनुहोस् मलाई। मलाई किन यहाँ राखेको यसरी? मलाई यहाँ किन राखेको? म को हो जान्न चाहन्छस्? तपाईँ? Come on, girls! These are good. Nights are bad. कसरी बजेँ म? भगवान छैन भन्थ्यो, छ कि के हो? लक्ष्मी बाबु, मलाई माफ गरिदिनुहोस्। अबदेखि म त्यस्तो काम कहिले पनि गर्ने छैन। धर्म नारीको इज्जत गर्न सिक, होइन भने अर्को पटक सिधै परलोक पुग्नेछस्। धर्म अबदेखि म कुनै पनि नारीलाई फर्काएर झुकाएर सुनलीको बोर्डर पार गर्ने छुइनँ। धर्म पशुपतिनाथको सारी कसम। जय कन्या। एक दिन होइन, 2 दिन होइन, सधैँ यस्तै डुबाउने भई। यसले चुर्लुम्मै डुबाउने भई। गरखेत गरेर खोलेको एफएम यति बेलासम्म कहाँ गयो ओली? थुक्क। कस्तो मान्छेलाई जागिरमा राखिएछ? न टाइमको ख्याल छ, न जिम्मेवारीको। हे भगवान, आउन त आइजा, मैले जानेको छु। आज पनि म्यानेजर ह्याम्म परेर बस्या रहेछ। अब के बहाना बनाऊ खै? वर्षा, यही हो तिम्रो आउने समय? सरी सर। एक दिन होइन, 2 दिन होइन, बारम्बार। सरी सर। के को सरी? यु आर सस्पेन्डेड आफ्टर दिस प्रोग्राम। सरी सर। के भन्नुभयो सरले? यो कार्यक्रम पछि तिमीलाई सधैँको लागि छुट्टी। सर त्यसो नभन्नुहोस् न प्लिज। बाटोमा आइराखेको थिएँ, त्यहाँनिर ढकमक्क फुल फुलेको देखेर चाहिँ यो फुल चाहिँ सरलाई नै मनपर्छ भनेर सोचेँ। त्यही फुल लिन लागेँ, त्यही भएर अलिकति टाइम लाग्यो सर। सर, त्यही भएर हजुरको लागि स्पेसली ल्याएकी छु। शट अप! सरी सर। अब तिम्रो बहाना केही पनि चल्दैन। तिमीले जतिसुकै बहाना गरे पनि यो जागिरबाट अब तिमी 100% आउट। छिटो जाऊ स्टेसनमा।
दिस इज योर लास्ट प्रोग्राम। जागिरबाट आउट भनेपछि लास्ट प्रोग्राम चाहिँ किन चलाउने सर? म त यो प्रोग्राम चलाउँदिनँ, हजुर नै चलाउनुहोस्। हे माता, हे देवी, हे मेरी वर्षा, छिटो कार्यक्रम सञ्चालन गरिदेऊ न। म तिम्रो ल ल सर, यो के गर्नु भएको? हजुर त मेरो बोस नि। अनि यो कार्यक्रमपछि मेरो जागिर आउट होइन त? कसले भन्यो? तिमीलाई कसले निकाल्न सक्छ? तिमी त यु आर जिनियस सर। ल म चाहिँ कार्यक्रम सञ्चालन गर्न गएँ। थ्याङ्क यू सर। हे भगवान, तिमीले पनि कस्ता कस्ताको रचना गर्छौ। सबैजना किन म जस्तै जिनियस हुँदैनन्? हुन्छन्, तर मान्छेलाई नहेरिकन केही पनि थाहा हुँदैन। तेरो कुरा पनि ठिकै होला कि, तर मैले जे सोधेँ त्यसको जवाफ? कस्तो जवाब? आखिर तेरो गुरु को हो त यार? मेरो गुरु महागुरु। मलाई लाग्छ आज उहाँ जहाँ भए पनि कुनै न कुनै समाजसेवामा व्यस्त हुनुहुन्छ। ठीक भन्यौ तिमीहरूले। पाप र धर्म आँखाबाट होइन, मनबाट हुन्छ। यस्तो पवित्र ठाउँमा यो धर्म किन? हे, हामीलाई पाप धर्म सिकाउने कोस त? जो मान्छेले आफ्नो मान्छे हुनेको परिचय बिर्सिसकेको छ, जो मान्छेलाई आफ्नो परिचय दिन कुनै अर्थ छैन। एउटा कुरा याद राखिरह, जुन केटलाई तिमीहरूले अहिले अपहरण गरिरहेको छौ त्यो केटको दाइ हो। यसको दाइ चाहिँ कोही पनि छैन। अचानक त कसरी यसको दाइ भइस? जहाँ जहाँ नारीको अस्मितामाथि तिमीहरू जस्तो बुवासोको आँखा लाग्छ, त्यहाँ गुरु दाइजी कसैको दाइ, कसैको भाइ र कसैको छोरा भएर जन्मिन्छ। हेर भाइ, नारीको सम्मान गर्न सिक। यो बोध अनुहारलाई हेर, यसमा तिमीहरूले कसैको आमा देख्छौ, कसैको दिदी देख्छौ, कसैको बहिनी देख्छौ। हे, तेरो भाषण नसुन हामीलाई। यो कुनै नेताको भाषण होइन, यो त तिमीहरूको लागि अर्थी थियो। यदि अर्थी दिँदा जर्ती उठ्छ भने त्यसको उपाय पनि छ। हेर बहिनी, आफ्नो अस्मिताको रक्षा आफै गर्नुपर्छ, नत्र यस्ता राक्षसहरूले हर मोडमा हरण गर्न सक्छ। इन्स्पेक्टर सञ्जीव हो मेरो नाम। जसले दिन्छ बढी दाम उसैको गर्छु म काम। गुड मर्निङ श्रोतावृन्द। बिहानीको चिसो चिसो हावामा तपाईहरुलाई स्वागत गर्न आइसकेकी छु तपाईहरुको रेडियो सेटमा। म वर्षा र यो हो तपाईहरुको प्यारो एफएम स्टेशन तानतिङ। पक्कै पनि तपाईहरु सोच्दै हुनुहुन्छ होला आज यो वर्षाले कुन विषयमा कार्यक्रम सञ्चालन गर्दैछ भनेर। हेर्नुस् न, आज हामीसँग कार्यक्रम सञ्चालन गर्ने कुनै विषय नै छैन। त्यसैले तपाईहरुलाई त थाहा छ हामी कुनै विषय बगैर कार्यक्रम सञ्चालन गर्न सक्दैनौं भनेर। वेल, ल त श्रोतावृन्द, म तपाईहरुसँग सोध्ने छु आज हामी कुन विषयमा छलफल गर्ने त? अब यसले के बोली? यसलाई के हुँदैछ? यसले के बोल्दैछ? यो त समाचारको टाइम हो। ए सुन त, तिमी छिटो गएर उसलाई सम्झाउ त। छिटो जाऊ, जाऊ छिटो गएर सम्झाएला। रिस राग द्वेष त्यागौ र यति राम्रो जिन्दगीलाई पूर्ण रूपले सफल पारौं। वेल श्रोतावृन्द, म वर्षा तानतिङ।
त श्रोताबिन, तपाईलाई अब एकैछिन तानतिन ताजा खबरतिर लैजान्छु। आज देशमा हत्या हिंसा बढिरहेको बेलामा अन्याय र अत्याचार विरुद्ध लड्ने एउटा समूह देखा परेको छ, जसले गैर कानुनी सामानहरू जफत गर्नेदेखि लिएर नराम्रो काम गर्नेलाई निरुत्साहित गर्दै खराब व्यक्तिलाई कारबाही समेत गर्ने गरेको छ। तर त्यो समूहमा को व्यक्तिहरू छन् र कोद्वारा सञ्चालित छ भन्ने कुरा भने अझै पत्ता लगाइसकेको छैन। संसार जगतमा सबैको प्यारो तानतिन समाचारमा म वर्षा। खाली खाली यो रेडियो भनेर बसेको छ अनि वर्षा वर्षा भनेर एकोरो भएर बसेको छ। चिन्नु नजान्नु, कसैको लागि एकोरो हुनु हुँदैन के? ल के भन न, बरु म यो ड्रेसमा कस्तै देखेकी छु? रेडियो ल्याऊ, रेडियो ल्याऊ यता। यो रेडियो त म कुनै पनि हालतमा दिन्न। बरु भन न, कस्तै देखेकी छु म यो ड्रेसमा? तिमी यो ड्रेसमा बाँदरले लुगा लगाए जस्तो देखेछु। रेडियो ल्याऊ, दिन्न, रेडियो ल्याऊ न, दिन्न भनेपछि दिन्न, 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 दिन्न। मैले पाएँ, I got it. You are loser. निशा, के भयो तिमीलाई? के भयो? कहाँ लाग्यो? लकी, यहाँ। निशा, you are cheater. ओहो, आउनुहोस् आउनुहोस् महाशय। आज देशकै प्रतिष्ठित समाजसेवी मेरो गरिब खानामा कतै बाटो बिराउनु त भएन। म फेरि पनि तिमीलाई सम्झाउन आएँ। हेर गुरु दाइजी, तिमी आफ्नो सिपमा बढी घमण्ड गर्दैछौ। सिप भएको मान्छे घमण्ड होइन, नरम हुन सिक्नुपर्छ, नरम। बाटो बिराएका छौ। तिमीलाई धनको खाँचो छ र मलाई खाँचो छ तिम्रो। यस्तो भएर आफ्नो सिप खेर नफाल। मिलाऊ हात, म गर्छु तिम्रो सिपको कदर। म मेरो सिपको कदर कसरी हुन्छ त्यो तिमीले सिकाउनु पर्दैन मिस्टर देवराज। जनताको छाती मुसारेर घाँटी थिच्ने तिमीहरू जस्तो बहुरूपियाँ नेताको कारण आज यो देशको यो हालत भएको छ। म जे छु ठिकै छु। सोझा साझा जनताको रगत चुसेर थुपारेको धनमा आज तिमीहरू जुन तागत देखाउँदैछौ नि, हेर्दै जानु, एक दिन यो धनले तिमीहरूलाई कसरी पोल्नेछ। बस दाइजी, धेरै नबोल। म त तेरो सिपको कदर होस् भनेर तिमीलाई एउटा चान्स दिन आएको, तर मैदानदेखि डराउने खेलाडीलाई के न गर्न सकिन्छ र? सत्यको खेल छ भने जुनसुकै जहाँ भए पनि यो ताइची हाजिर छ। तर पैसाको लागि आफ्नो सान बेच्दैन। नो लेफ्ट, नो राइट, ओन्ली वान वे। तिमी जुन बाटो आएका छौ त्यही बाटो जान सक्छौ। मबाट कुनै एक्सपेक्टेसन नराखे हुन्छ। यस्ता नेताले चुनाव जितेर यो देशको के हालत होला देख्यौ छिमेकी? तिमीले कस्ता कस्ता नेताहरूलाई पठाउँछौ, घरिघरि त तिमीमाथि पनि शङ्का लाग्न थाल्छ। छिमेकी, आखिर यस्ता नेतालाई जनताले किन जिताउँछ? पैसाको बलमा जहाँ पनि जे पनि गर्न सकिन्छ इन्स्पेक्टर। गुरु ताइचीले हाम्रो काम नगर्ने भो, त्यसैले छिटो भन्दा छिटो ज्याक्लीलाई चुनाव अघि सङ्घाईबाट नेपाल झिकाउनु पर्छ। तपाईँ ढुक्क हुनुहोस् देवराजी, सम्झनुहोस् अब ज्याक्ली नेपाल भित्र।
यिनीहरूलाई। म 3 गन्छु। यदि 3 गन्दा पनि छाडिनस् भने त सिद्धिस्। तेरो बाँच्ने फर्स्ट एन्ड लास्ट चान्स यही हो। 1 2 3। जिन्दगीमा पहिलोपल्ट ज्याक लीको शरीरबाट रगत बगेको छ। मजा आउने भयो। कम अन फाइट विथ मी। Come on, fight me. आजसम्मको मेरो सबै सपना चकनाचुर पारिस तैले। थुक्क पाजी। 10 वर्षसम्म सङ्घाईमा त्यत्रो खर्च गरेर फाइटिङको तालिम लिन पठाए। के सिकाइस्? के गरिस्? ज्याकली, आज तैले मेरो कन्फिडेन्टमा ठुलो चोट पुर्याएको छस्। मलाई तबाट यस्तो आशा थिएन। छोडिदिनुहोस् त्यसलाई। जे हुनु भइगयो। मेरो त्यति तयारी पनि थिएन। अब मैले त्यसलाई भेटे भने त्यसलाई मैले खतम गरिदिन्छु। बस। आइते स्यालले बढी घमण्ड गरेको सुहाउँदैन। आखिर को रहेछ त्यो? कहाँबाट आयो? के चाहन्छ त्यसले? त्यसको बारेमा मलाई थाहा भएन। त्यसलाई मैले चिन्ता पनि चिन्दिनँ। जे होस्, कसैले पहिलो पटक देवराजको मान्छेमाथि आक्रमण गरेको छ। कुरा त केही पक्कै छ। आजसम्म देवराजको गोप्य बिजनेसको कुरा कसैले थाहा छैन। यदि सानो गल्तीले यो कुरा बाहिर आयो भने आजसम्मको हाम्रो मेहनतमा बाढी आउँछ। त्यसैले होसियार। तिमी उता म यता, जिन्दगीको रीत यस्तै। तिम्रो हाम्रो प्रीत हजुर बिहानीको शीत जस्तै। नन्दु, एफएम खोल त। म सगरमाथामा झन्डा गाड्दैछु, मलाई डिस्टर्ब नगर। साले ओछ्यानमा सुतेर सगरमाथाको सपना देख्ने। रेडियो कहाँ छ?
सगरमाथा तल झरिसक्यो झन्डा गाड्न नपाउने निर्जदिस मलाई के थाहा तेरो लभ एफएम कहाँ छ एकछिन पख म झन्डा गाडेर आउँछु अरे लक्की तेरो एफएम यहाँ छ तानसिंह गजल स्पेशल सुरु हुने बेला भयो सुन्ने होइन त आजदेखि यो रेडियो कसैले छुने होइन बुझ्यौ होइन छुँदैमा दाग लागिहाल्ने त थिएन क्या रे अनि नन्दु सगरमाथाको हावापानी कस्तो थियो त कस्तो थियो भन्ने सहरमाथा चढ्नै पाएन झन्डा गाड्नै पाएन एकान्तमा तिमी र म मायाको कुरा गर्न पाए हुन्थ्यो कति बस्नु सधैँ टाढा गोधुली साँझमा भेट्न बोलाए हुन्थ्यो तिमी बिना अधुरो जीवन। यति मिठो गजल पठाएर कार्यक्रमलाई मिठास बनाइदिनु भएकोमा कृष्ण पौडेल स्याङ्जाका श्रोतालाई म धन्यवाद दिन चाहन्छु। यस्तै मिठा मिठा गजलहरूको हामी सधैँ तपाईँहरूबाट अपेक्षा राख्नेछौँ। आजलाई समय सिद्धिसकेको छ। तिम्रो लागि भगवानलाई मैले एउटा दियो बाले कस्ती होली फेरि वर्षा कल्पनामा हराउन थाले अँध्यारो मेरो जिन्दगीको उज्यालो जुन तिमी गलामा धपक्क बलेको नम्बरी सुन तिमी। वाह वाह क्या मिठो गजल। आई इम्प्रेस्ड। तिम्रो यही खुबीले त मेरो मन पागल भएको छ नि लक्की। खै हेरौँ के हो त्यो देखाउ त। पहिला आँखा चिम्म गर अनि देखाउँछु। ओ सरप्राइज ओके लक्की आँखा खोलौँ। निशा आँखा खोल। निशा I'm sorry निशा I'm sorry निशा। आदरणीय उपस्थित महानुभावहरू, आज एकदमै अत्यन्तै खुसीको क्षण हो। हाम्रो ठाउँ अत्यन्तै रमाइलो छ र मनमोहक छ र त्यसमा आज एक इँटा थपिँदैछ, एक मन्दिरको शिलान्यास हुँदैछ। तपाईँ हामी बीच एक महान व्यक्तिको उपस्थित हुँदैछ। धर्मका पुजारी, महामानव, महान समाजसेवी देवराजजीको उपस्थिति भइसकेको छ। आउनुहोस् उहाँलाई जोरदार ताली बजाएर स्वागत गरौँ। आदरणीय टोलवासी आमा बुवा दिदीबहिनीहरू, म उनै महामानव धर्मका पुजारी देवराजजीलाई केही बोली दिएर कार्यक्रमको शोभा बढाइदिन हार्दिक अनुरोध गर्दछु। आदरणीय जनसमुदायहरू, नमस्ते। धर्मको पुजारी भन्न रुचाउँछु म आफूलाई। हेर्नुहोस्, मान्छे खाली हात आएको हो र खाली हातै जान्छ। बाचुन्जेलको चोरीफुरी, मरेपछिको शून्य। मेरो सानो सहयोगले यदि यो समाजको कल्याण हुन्छ भने म किन नगर्ने? यसो गर्दा मैले आत्मसन्तुष्टि पाउँछु। एकछिन हटिके हटके भो उडाइ त्यस सालेलाई। त्यसलाई देवराजको बारेमा सबै थाहा भइसक्यो। त्यसलाई कुनै पनि हालतमा छोड्नु हुँदैन। मलाई त्यसको लास भरेसम्म चाहिन्छ। माफ गर्नुहोला, मेरो फोन आएको थियो, त्यसैले त म के भन्दै थिएँ? अहिले म आफूले आफूलाई लुकेर खिचेको छु।
मलाई देवराजको गुन्डाहरूले चारैतिरबाट घेरिसकेका छन्। मेरो बाँच्ने सम्भावना एकदम कम छ। म मरे पनि यो रेकर्ड देवराजको काला करतुतको पर्दाफास हुनेछ। Good job, boys. Good. Very good. Good. Hey, पत्रकार, के गर्नु? तलाई के था? देवराजको दुई रूप हेर्ने मान्छेलाई यस दुनियाँमा बाँच्ने कुनै अधिकार छैन। आफ्नो काल तैँले आफै निम्ताइस्। यसले खिचेको टेप त सुरक्षित छैन? यस बोस। गुड। अब यसको लासलाई बीच सडकमा फ्यालिदे। तर सर This is another technique of Devraj. अरे भाइ यो त पत्रकार हो यार। अहिले हामी यस सहरको अति नै व्यस्त चोक दिगो पाटनमा छौँ। तपाईँहरू यहाँ देख्दै हुनुहुन्छ हाम्रा सशस्त्र सहयोगी लोकप्रिय भिडियो जर्नालिस्ट सौरभको निर्ममतापूर्वक हत्या गरेर फ्याँकिएको लास। यसरी खुलेआम पत्रकारहरूको हत्या हुन थालेपछि हामी पत्रकारहरूको भविष्य के त मृत्यु नै हो त? घटना भएको यत्रो समय भइसक्यो तर पुलिस पनि बल्ल। इन्सपेक्टर साहब, तपाईँ घटनाको बारेमा के भन्नुहुन्छ? कसले गर्न सक्छ यस्तो हत्या? जाँचबुझ बिना हामी केही पनि भन्न सक्दैनौँ र हाम्रो जाँचबुझ टोली आउँदैछ। सुन्नमा आएको छ तपाईँ आगामी चुनावमा उठ्दै हुनुहुन्छ। यसरी तपाईँको क्षेत्रमा खुलेआम पत्रकारको हत्या हुनुमा तपाईँ के भन्नुहुन्छ? यो राजनैतिक दाउपेचको घृणित कार्य हो। मेरो अपोजिसनका पार्टीका लिडरहरूले देशमा साम्प्रदायिक दंगा फैलाउनको लागि यो चाल चलेका हुन्। म यसको घोर भत्सना गर्छु। देशको चौथो अङ्गमाथि दिन दहाडे आक्रमण। तर तपाईँहरू नहात्तिनुहोस्, म सधैँ तपाईँहरूको साथमा हुन्छु। प्लिज लक्की प्लिज छोड्नु राघव, प्लिज लक्की छोड्नु मलाई। हेर लक्की, तँले कहाँ जाँदैछ सब मलाई थाहा छ। तँ यसरी आवेगमा आएर केही हुनेवाला छैन। तैँले के सोचेको छस्? एउटा देवराजलाई मार्दैमा सब शान्त हुन्छ? हेर अहिले ऊ एकदम बलियो छ यार। सारा जनता, प्रहरी, प्रशासन सब उसको मुठ्ठीभित्र छ। उसले यो सबलाई चुटकी बजाएर रचाउन सक्छ। यसरी आवेगमा नआइज यार। तँ पनि त्यही भुमरीमा। राघव, मलाई नरोक। म सहन सक्दिनँ। म तँलाई कुनै हालतमा पनि जान दिन्न। हान, किन रोकेको? हान न। मलाई हानेर तेरो रिस शान्त हुन्छ भने हान। निकी छिटो हिँड न, तिमीलाई स्कुल जान ढिला हुन्छ। ए मिस्टर, आँखा देख्दैनौ? बाटो हिँड्दा पनि आकाशको तारा गनेर हिँड्ने गरेछ कि क्या हो? मान्छेमा लाज शरम पनि छैन। सरी, पब्लिक प्लेसमा। के को सरी? धक्का दिने बेलामा पब्लिक प्लेस भएन, अहिले पब्लिक प्लेस। मलाई तिम्रो जस्तो केटाको क्यारेक्टर राम्रोसँगले थाहा छ। पहिला जानी जानी ठोकिन आउने, त्यसपछि सरी, पब्लिक प्लेस।
भइहाल्यो नि दिदी, छाडिदिनुहोस् न। भो त बढी जाने नहो, हिँड छिटो। ट्याक्सी ट्याक्सी प्लिज माफ गर ल, आई एम सरी। नानु, तिम्रो दिदीलाई नरिसाउ भन ल। म त दिदीलाई सम्झाउनै सक्दिनँ, तपाईँ आफै सम्झाउनु प्लिज। पिङ्की, ड्राइभर मुभ। खुब आफूले आफूलाई स्मार्ट सम्झिँदो रहेछ। सरी, पब्लिक प्लेस होइन। आजकलको केटाले आफूलाई के सम्झिन्छन्? त्यो मसँग जानी जानी ठोकिन आएको, बुझिस्? तर दिदी गल्ती त तपाईँको, तपाईँ आफै गएर ठोकिएको। मलाई त त्यो मान्छे एकदमै मन पर्यो। आजकलको जमानामा यस्तो मान्छे। ओहो, नमस्कार लक्की बाबु, नमस्कार। के सेवा गरौँ हजुरलाई? तातो चिसो मगाउँ कि? ओए सेठ, हामी तेरो कालो धनको चिसो खाना आएको होइन, बुझिस्? सुन्दैछु सेठ, तैँले अर्को धन्दा पनि सुरु गर्दैछस् रे। लक्कीलाई त्यो धन्दा मन पर्दैन भन्ने तँलाई थाहा छैन? बुझेँ लक्की बाबु, बुझेँ। यस्तो राम्रो धन्दा हुँदा हुँदै त्यस्तो जाऊ धन्दा कसले गर्छ? धरो धर्म लक्की बाबु, भोलि नै बन्द गरिदिन्छु त्यो धन्दा। धरो धर्म भोलि नै बन्द हुन्छ, कुनै चिन्ता नगर्नुहोस्। सुन सेठ, अन्जानमा गल्ती हुन्छ, तर बारम्बार गल्ती होइन। दिस इज फर्स्ट एन्ड लास्ट एक्सक्युज टु यु। सुरक्षाको तिमी चिन्तै नगर। सुरक्षा अब तिम्रो चिन्ताको विषय होइन मिस्टर धोनी। देवराजको एरियामा छिर्ने मालको सुरक्षा देवराज आफैले गर्छ। तिम्रो पेमेन्ट त भइसक्यो होला नि? यस मिस्टर देवराज। ओके, आफ्नो ख्याल गर्नु। इन्स्पेक्टर, भोलि बिहान उत्तरी नाकाबाट मेरो सामान आउँदैछ। त्यहाँ कुनै चेकिङ हुनु हुँदैन। चेक पोस्टमा तिमी आफै बस। डोन्ट वरी देवराजी, तपाईँको सेवा नै मेरो धर्म हो। मेरो इमर्जेन्सी मिटिङले गर्दाखेरि म त्यहाँ जान सक्दिनँ, तर तिमीहरूले सामान सही तरिकाले ठाउँमा पुर्याइदेऊ। ओइ, किन रोकेको? खोल्दै जाऊ तिमीहरू। सुन लकी, ट्रक सरकारी नाकाबाट पास भइसकेको छ। ट्रक देवराजको गोदामसम्म पुग्न नसकोस्। यो ट्रकमा देवराजले करोडौँको हतियार भित्राएको छ। अब अगाडिको काम तिम्रो। सरकारी
तिमीहरू पास भयो। यो मेरो चेकपोस्ट हो। यहाँबाट पास हुन तिमीहरूलाई गाह्रो छ, किनकि मेरो सद्गुरुको इन्फर्मेसन कहिले गलत हुँदैन। मलाई थाहा छैन होला, त्यहाँ मेरो 2 करोडको हतियार थियो। 2 करोडको। के यही हो तेरो सुरक्षा? तँलाई थाहा छैन नुन खाएपछि नुनको सुरक्षा गर्नुपर्छ भनेर? पत्ता लगा इन्सपेक्टर, तुरुन्त पत्ता लगा। कसले लुट्यो मेरो सामान? किल दैट बास्टर्ड। त्यो जो होस्, तीव्र रूपमा खोजी भइरहेको छ, तर यसलाई मिडियाले अलिकति बढी हाइलाइट गर्दैछ। तपाईँ अलिकति सजग रहनुहोला। उत्तरी नाकाबाट शहरमा पस्दै गरेको नायक ख 255 र बागुई च 336 नम्बरको ट्रकबाट ठूलो संख्यामा अत्याधुनिक हात हतियार बीच बाटोबाटै लुटेको समाचार प्राप्त भएको छ। यी हतियारहरू कसको इशारामा यहाँ आउँदै थिए र कसले बीच बाटोमा के उद्देश्यको लागि लुट्यो? यसरी खुलेआम हतियारको तस्करी हुँदा पनि पुलिस प्रशासन किन नतमस्तक छ? यी हतियारका दलालीहरूलाई किन प्रश्रय दिइरहेको छ? अब जनताले सोच्नै पर्ने समय आएको छ। कौन चाहिँ केटी हो आलो खाउमा नुन छर्ने बढी पटर पटर गरिरहन्छ। यसलाई थाहा छैन देवराजलाई बढी बोल्ने कुकुरी मन पर्दैन। यसको आवाजलाई रोक। राम्री सुन्दरीले त मायाको गफ गरे पो सुहाउँछ। के हो, डरलाग्दो हतियारको कुरा पो गर्छिस्? ए, मैले बुझे, तिमीहरू नै हो त्यो हतियारको ओसार पसारका दलालहरू। यो विषयलाई धेरै नउचाल, नत्र के गर्छौ तिमीहरू? मेरो ज्यान लिन्छौ? मलाई मेरो ज्यानको कुनै परवाह छैन। तिमीहरू जस्ता धमिराको गोलोलाई त म नभत्काई छाड्दिन। तिमीहरूलाई अलिकति पनि देशको माया छैन? ए केटा हो, यसलाई सम्झाएर हुने भएन हैन? यसलाई उठाऊ। छोड दे मलाई। छोड।
ए सुन्नुस् न, थ्याङ्क यू भेरी मच मेरो ज्यान बचाइदिएकोमा। अस्ति मैले रिसले के भने के आइ एम सरी। भो धेरै स्वाङ पार्नु पर्दैन। आजकलको केटीहरूको क्यारेक्टर मलाई राम्रोसँग थाहा छ। अरे रे तँलाई अर्काको डायरी कति नसोधी पढ्नु पर्यो? के हो दिदी, रहस्य त ठुलै छ नि। तँलाई डल्ली मान्छे भने यत्रो कुरा चाहिँ ठुलो गर्नुपर्छ होइन? मेरो नाम डल्ली हो र मेरो नाम पिङ्की हो। थाहा होला नि। सरी बाबा सरी, म त मायाले पो डल्ली भनेको त। अबदेखि म कहिले पनि डल्ली भन्दिनँ है मेरो पिङ्की डार्लिङलाई। थाहा छ पिङ्की, अस्ति त्यो सुपर मार्केटमा भेट भएको केटा थियो नि, आज पनि मैले उसलाई भेटेँ नि। खुब पेट भर्नी गरेर गाली गरे होला नि। कहाँ गाली गर्न पाउनु र? थाहा छ ऊ नभएको भए त आज के हुन्थ्यो भनेर। तर दिदी मैले त पहिले भनेको थिएँ नि, म हरेक मान्छेको पहिलो भेटमै नजर पर्न सक्छु। दिस इज माई ट्यालेन्ट। हो मिस पिङ्की, तिमीमा क्या खुबी छ? तिमी क्या ट्यालेन्ट छौ, क्या इन्टेलिजेन्स छौ। वाह केटा पनि राम्रो थियो, तर के गर्नु, आफू त सानो परियो। त बढी जान्दिन हो है। गजल के लेख्न मन लाग्यो लेख्नुस्, तर भन्दा पढ्न गए। मनसँग नि कुरा गरे, तनसँग नि कुरा गरे। मनसँग नि कुरा गरे, तनसँग नि कुरा गरे। मनसँग नि कुरा गरे, तनसँग नि कुरा गरे। कल्पनामा टोलाउँदा झन् आफै झसङ्ग परे। आज मलाई के भयो नि लाउनमा आफै दङ्ग परे। मनसँग नि कुरा गरे, तनसँग नि कुरा गरे। किन मेरै सामु चरीहरूले पिरतीका गीत सुनाउँछन्? किन मेरै सामु चरीहरूले पिरतीका गीत सुनाउँछन्? किन आफ्नै रूप ऐनामा हेर्दा परेलीहरू लजाउँछन्? किन आफ्नै रूप ऐनामा हेर्दा परेलीहरू लजाउँछन्? परेलीहरू लजाउँछन्। आफ्नै रूप ऐनामा देखि
बगैँचामा भमरा सँगै लुकेर प्रीति गरे आज मलाई के भयो के भयो के भयो नि लौनमा आफै दङ्ग परे आज मलाई के भयो के भयो के भयो नि लौनमा आफै दङ्ग परे मनसँग नि कुरा गरे तनसँग नि कुरा गरे मनसँग नि कुरा गरे तनसँग नि कुरा गरे कल्पनामा टोलाउँदा झन् आफै झसङ्ग परे आज मलाई के भयो के भयो के भयो नि लौनमा आफै दङ्ग परे आज मलाई के भयो के भयो के भयो नि लौनमा आफै दङ्ग परे मनसँग नि कुरा गरे तनसँग नि कुरा गरे। गुड मर्निङ श्रोतावृन्द, तानतिङ एफएम को स्पेशल प्रोग्राम मनको कुरामा तपाईहरुलाई स्वागत छ र म हुँ वर्षा। आज म रमाइलो विषयमा कार्यक्रम सञ्चालन गर्न जाँदैछु। आज तपाईहरुले आफ्नो मनको कुरा मसँग फोनबाट सुनाउन सक्नुहुनेछ, जसको लागि विषय छ के तपाई पहिलो भेटमै कसैको क्यारेक्टर थाहा पाउन सक्नुहुन्छ? फोन लाइन खुल्ला छ र तपाईहरुको लागि अर्को स्पेशल अफर छ। जो श्रोताको पहिलो फोन आउँछ मलाई उहाँसँग बसेर म आजको डिनर खानेछु। फोन उठाउनुहोस् र छिटो छिटो आफ्नो मनको कुरा मसँग शेयर गर्नुहोस्। कोही श्रोता लाइनमा आइसक्नु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रममा। कहाँबाट को बोल्नु भयो होला? म पोखराबाट गीता बोल्दैछु। तपाईँ भर्खर चुनावको लागि नाम दर्ता गरेर आउनुभएको व्यक्ति र समाजमा एउटा राम्रो समाजसेवीको इमेज बनाइसक्नु भएको मान्छे, अब जनताहरूको लागि नयाँ के दिन सक्नुहुन्छ? मेरो लागि जनताको सेवा नै सबैभन्दा ठुलो सन्तुष्टि हो। चुनाव त बहाना मात्रै हो। जनताभन्दा ठुलो मेरो लागि अरू कोही पनि छैन। यसो भन्दा अलि घमण्डी जस्तो होला, तर मेरो जिन्दगीको यथार्थ हेर्दा पुरै प्रष्ट हुन्छ। हस् त, धन्यवाद धन्यवाद। देखिहाल्नुभयो दर्शकवृन्द, यस्ता निस्वार्थ जनसेवक नेता पाउनु पनि हाम्रो लागि गौरवको कुरा हो। कामना गरौँ उहाँको सम्पूर्ण उद्देश्यहरू पुरा हुन्। क्यामेराम्यान प्रेम लामाको साथमा म खुसी गुरुङ, ताङतिङ टेलिभिजन। के भइरहेछ तेरो काम? खाली हातमा डन्डा खेलाएर मात्र बस्न जानेको छस्, एउटा मुसो मार्न सकेको छैनस्। चुनाव नजिक आइसकेको छ, मैले एक्सन लिन पाएको छैन। अनि सुन, लुटिएको हतियार पत्ता लाग्यो? पत्ता लाग्छ देवराजी। यो इन्सपेक्टर सञ्जीव लागेपछि पत्ता नलाग्ने कुरै भएन। मात्र ढिलो चाँडोको कुरा न हो, बरु तपाईँ आफ्नो ध्यान चुनावतिर लगाउनुहोस्। यसमा चिन्ता नलिनुहोस्। ठाउँ ठाउँमा हाम्रा केटाहरू लुटिएका छन्। तँ एक्लै छ रे। सायद हाम्रो हतियार पनि त्यसैले लुटेको हुनुपर्छ। दोस्रो हाम्रो विरुद्धको सबुत पनि हुन सक्छ। अलि होसियार हुनु। अनि सुन, पूर्वी एरियामा हाम्रो कम छ, त्यहाँ बढी ध्यान दिनु। थोरै चारा दिएर पनि त्यहाँका जनतालाई काफी हुन्छ। हाम्रो तानतिङ एफएममा स्वागत छ देवराजी हजुरलाई। धन्यवाद, धेरै धेरै धन्यवाद। 80% मतगणना भइसकेको छ। तपाईको जित प्राय निश्चित छ। कस्तो महसुस गरिरहनु भएको छ? हेर्नुहोस्, हार जित ठुलो कुरो होइन। सबैभन्दा ठुलो विषय हो जनताको सेवा। यदि मैले यो चुनाव हारेको भए भने म जनताको सेवाबाट कहिले टाढा हुन्थेँ। जनताले मलाई सक्षम देखेर नै मैले यो चुनाव जिते प्राय निश्चित भइसकेको छ। आज म तपाईको एफएम स्टेसनबाट जनतालाई के भन्न चाहन्छु भने, म देवराज जनताको इच्छालाई
कहिले चोट पुऱ्याउ, कहिले ठेस पुऱ्याउ। धन्यवाद। छिमेकीको सेवा गर्नु नै धर्म हो भनेर भन्छन्, त्यसैले सेवा गरेको छिमेकी। आज यो के देख्दैछ यो आँखाले? देशको वरिष्ठ खेलाडी कहलिएका गुरु ताइची आज मन्दिरको बडो अचम्म छ यो लीला। यो लीला होइन देवराज, यो त मेरो मन मस्तिष्कलाई फ्रेस गर्ने दिनचर्या हो। दिनचर्याको कुरा नगर ताइची। तिमीले साथ नदिए पनि जित आखिर मेरै भयो, थाहा भयो होला नि? सोझा साझा जनताको आँखामा छारो हालेर जितेको जितलाई म जित मान्दिनँ। तिमीले नमाने पनि सारा संसारले मानेका छन् मेरो सेवा। यहाँ उसैको जित हुन्छ जसको पक्षमा बहुमत छ। तिमी जस्ता मैदान छोडेर हिँड्ने खेलाडीलाई देवराज, मैदान मैले छोडेको होइन देवराज, खेलको मैदान छोड्न बाध्य गरायो तिमीहरू जस्तोले। आज देशलाई टुक्रा टुक्रा बनाउँदैछौ तिमीहरू जस्तो पाखण्डीले। आज जुन झुटको आश्वासन दिएर जितको ताण्डव मचाइरहेका छौ, एक दिन यस्तो हुनेछ कि यिनै जनताले तिमीहरू जस्तो नेताको ढ्याङ्ग्रो ठोकेर डाँडा कटाउनेछ, अनि मात्र यो देशमा शान्ति स्थापना हुनेछ। धेरै आए तिमीहरू जस्ता देशभक्त यो शान्तिको आवाज घन्काउन, तर तिनीहरूको आवाज यी जंगलका चराचुरुङ्गी बाहेकहरू कसैले सुन्दैन। यहाँ उसैको आवाज सुनिन्छ जसको हातमा शक्ति छ, र त्यो शक्ति देवराजको हातमा छ। शक्तिको धेरै घमण्ड नगरे पनि हुन्छ देवराज। कुनै दिन यो शक्तिको हाई भोल्टेजको ब्लास्ट भएर त हरानी होलास्। यस्तो खेलौना खेली खेली त्यागेको मान्छे हो। यस्तो खेलौना म प्रति तर्साउनु महामूर्ख हो देवराज। देवराज, जति बम्किने हो बम्की। मैले चाहे भने तेरो चोरी फुरी अहिले नै समाप्त गर्दिन, तर मैले आफ्नो शिष्यलाई दिएको वचन पूरा गर्नु छ। तेरो सर्वनाश उसैको हातबाट हुन्छ।
जाने हौ भने बाटो राम्रो खाने स्वर्ग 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 जाने हौ भने हरि हरि ए त्यो साला यहीँ कतै लुकेको हुनुपर्छ त्यो हाम्रो हातबाट फुत्किनु हुँदैन दाका कहीँ नपाएर मेरो घर चोरी गर्न आउने यहाँ पिङ्की छ भन्ने थाहा छैन पिङ्की के भयो दिदी चोर म चोर होइन Oh no, he's the same supermarket. तपाईँ यहाँ यति बेला मेरो पछाडि पुलिस लागिरहेको छ जाऊ जाऊ भित्र गएर कुरा गरौँ जाऊ जाऊ छिटो जाऊ ल भन्नुहोस् त दाइ तपाईँ पुलिसबाट किन भाग्दै आउनुभयो कतै तपाईँले त्यो मान्छेलाई आक्रमण गर्ने आक्रमणकारी तपाईँ त होइन हो देवराजलाई आक्रमण गर्ने म नै हुँ तर उसको भाग्य बलियो रहेछ ऊ बच्यो म वर्षा तान्तिङ एफएम तपाईले नेता देवराजलाई आक्रमण गर्नुको उद्देश्य के हो यसमा तपाईको पछाडि कसको हात छ ल भन्नुस् यो वर्षाले जहिले पनि सत्य तथ्य समाचारलाई मात्र स्थान दिन्छ तपाईको वास्तविकता के हो निर्धक्क साथ भन्न सक्नुहुन्छ हेलो के भयो वर्षाजी तपाईसँग मेरो भेट यसरी होला भनेर मैले सोचेको पनि थिइनँ तर आज भो बढी बहाना गर्नु पर्दैन वर्षाजी तपाईहरु जस्तोको क्यारेक्टर पनि मलाई राम्रोसँग थाहा छ शट अप पिङ्की सत्य तथ्य के हो भनिहाल्नुस् नत्र कुल डाउन वर्षाजी मेरो नाम लक्की हो नाम लक्की भए पनि मान्छे भने खासै लक्की छैन सानैमा बाबुआमाको मायाबाट वञ्चित हुनु पर्यो आफ्नै हातबाट बहिनीलाई गुमाउनु पर्यो यी सबको जड अरू कोही नभएर त्यही देवराज हो त्यसले मेरो मात्र होइन धेरैको घर बर्बाद पारेको छ त्यस्ता बुवासाहरूलाई यो समाजमा बाँच्ने कुनै अधिकार छैन आजभन्दा 15 वर्ष अगाडि त्यो दिनले आज पनि मलाई झस्काइरहन्छ ओ माय गॉड यति ठुलो षड्यन्त्र देवराज बाहिरी रूपमा जति महामानव भए पनि भित्री रूपमा त्यति नै दानव छ उसले आजसम्म कति मान्छे मार्यो ऊ आफैलाई थाहा छैन 1 महिना अगाडि तिमीले जुन हतियार लुटेको समाचार भनेकी थियौ त्यो सब देवराजकै थियो र मैले नै लुटेको थिएँ त्यसपछि तिमीमाथि आक्रमण ती सब देवराजकै भरौटेहरू थिए त्यही भएर पो देशमा यति धेरै हत्या हिंसा भइरहेछ अब के गर्ने तपाईलाई पनि चारैतिरबाट पुलिसले खोजिरहेको छ मलाई त डर पो लाग्न थाल्यो डराउनु पर्दैन वर्षाजी म मेरो मिसनलाई जसरी पनि सफल पारेरै छाड्छु त्यसको लागि आफ्नो ज्यानको बलिदान दिन पनि तयार छु त्यसमाथि यो संसारमा मेरो आफ्नो भन्नु को नै छ र त्यसो नभन्नुस् तपाईको जीवनमा अब आफ्नो भन्ने कोही छ भन्ने ठान्नुहोस् यता सुन्नुहोस् त कान ल्याउनुहोस् दिदीले के तपाईलाई मन पराए जस्तो छ हेलो सर डेनीको फोन
डेनी के हुँदैछ? खै त तिमीले भनेको पार्टीले डिलिङको कुनै सुरसारे गरेको छैन। मैले तिमीले भने जतिको ड्रग सबै रेडी पारिसकेको छु। मैले गरेको गेस सही भयो। यो को? यो त डेनी हो। ओ होस्ता घाइते बाघ आजभन्दा 15 वर्ष अगाडि मजदुर बस्तीमा बेलुका 8:15 जाँदा घडी हेर, यसै समयमा तैँले एक परिवारलाई उजाडेको थिइस्। कुन घटना पूरा गर्दैछस् त? के हो तेरो नाम? लक्की। याद आयो देवराज, तैँले आफूले आफूलाई खुब ठुलो चालबाज सम्झन्छस्। तैँले आफ्नो कुकर्मको सबुतहरू मेटाउनको लागि कति निर्दोषको हत्या गरिस्, सबको एक एक सबुत समाज। तेरो हतियार फुट्ने, तेरो भरौटेहरूलाई मार्ने, तेरो बिजनेस चौपट पार्ने र तँलाई आक्रमण गर्ने मनै हुँ। साला, भाग्य बलियो रहेछ, आजसम्म बाँचेको छस्। त्यसो भए त नै होस् मेरो सारा बिजनेसमा अवरोध खडा गर्ने। ठीक भनिस् देवराज। डर लाग्यो? तेरो अनुहारमा पसिना आयो होला। पसिना पुछ, टेबुलमा पानी होला, खाटी भिजा। त भाग्यमानी रहेछस्, जिउँदै कालसँग बोल्दैछस्। अब कसरी मर्ने हो मृत्युको तयारी गर। वर्षा, तिमी नात्यौ। म लाइट अन गर्छु। त्यो डर लाग्दो। एकछिन कतै है। लाइट होला, अन गर न। लकी, मेरो जानकारी अनुसार देवराजको पुरानो अड्डा यही हो। नडराऊ वर्षा, यहाँ लासहरू छ। ओ नो, यहाँ के गनाइरहेछ? यी लासहरू सबै देवराजले मारेको मान्छेहरूको हुन सक्छ। ओ माय गॉड, लास! तिमी त्यता हेर, म यता हेर्छु। बिस्तारै आऊ है, यता हेर त। तिमी त्यहाँ हेर, म यता हेर्छु। नात्यौ है। लकी, यता हेर त, भिडियो टेप। यो भएपछि अब देवराजको पर्दाफास हुन्छ। यहाँ फाइल पनि रहेछ, हामीलाई यो पनि अर्को एउटा सबुत हुन्छ। लकी, अब हामी छिटो भागौँ। ओ माय गॉड, गुड। देवराजको विरुद्धमा यो ठुलो सबुत हुनेछ। यो पेपर हेर न। यो त एग्रिमेन्ट पेपर रहेछ। 2090 मा विदेशी कम्पनीसँग हतियारको डिलिङ रहेछ। ओ गॉड। भनेपछि 1 महिना अघि मैले लुटेको हतियार यहाँबाट सप्लाई गर्नको लागि उसले भित्राएको हुनुपर्छ। यसबाट उसले धेरै पैसा कमाउँछ, जसबाट 2% मात्र जनताको नाममा दान गरिदिन्छ। त तपाईँले त्यो हतियार लुटेर कहाँ राख्नुभयो? ती सबै सुरक्षित छन्
म र मेरो साथी राघव बाहेक अरू कसैलाई थाहा छैन त्यसको बारेमा। किन र? आवश्यक परे हामीलाई ती हतियारहरू सबुतको रूपमा पेश गर्नुपर्ने हुन्छ, तर अहिलेलाई भने यति सबुत नै काफी छ देवराजको लागि। तर हामीले यसलाई बाहिर ल्याउने कसरी? आखिर तिमी आरजे भएको के काम वर्षा? तिम्रो तान्तिङ टेलिभिजन र तान्तिङ एफएमबाट यी सारा सबुतहरू ब्रोडकास्ट हुन्छ, सारा देशभरि धमाका मचिन्छ। त्यसपछि तिमी देशको नम्बर 1 आरजे। तर लकी, मिडियाको साथसाथै तिमी आफ्नो चाल पनि चलाऊ, किनकि देवराज महाचालबाज छ। फेरि मिडियाले उसको विरुद्धमा कुनै पनि आवाज उठाउन नमान्ला, किनकि मिडिया र जनताको सामुन्ने ऊ एउटा महान समाजसेवीको रूपमा परिचित छ। तपाईकै सहयोग र आशीर्वादले यहाँसम्म आइपुगेको छु गुरु। अब त्यो देवराजको कुण्डलीमा 7.5 को दशाले छोइसकेको छ। बस पुरानो गोदाम खुल्ला छ। के हेरेर बसेको थिइस्? कुकुरहरू एउटा काम पनि राम्रोसँग गर्न सक्दैनस्। ए इन्स्पेक्टर, चुरा र फरिया लगाएर घरमा गएर बस। एकजनालाई पनि पक्रिन सक्दैनस्। हात चाटेर खानामा पुसाले लगा। अब म चल्छु शतरन्जको चाल। त्यसले आफ्नो इन्ट्रोडक्सन दिएर एउटा गल्ती गरिसक्यो। नमस्कार। नमस्कार। गुड मर्निङ सर। के छ सर, स्वास्थ्य त ठिकै छ? पक्कै पनि तिमीलाई बिदा चाहियो। जिन्दगीमा पहिलो पटक 1 घन्टा पहिले स्टेसनमा आयो। होइन होइन सर, मलाई बिदा चाहिए होइन। बरु कुरा के भने नि, देवराजको बारेमा मैले हट ब्रेकिङ न्युज लिएर आएकी छु। यो न्युज हाम्रो च्यानलबाट पहिलोचोटि प्रसारण हुन पायो भने हामी यो सहरको सुपर च्यानल हुनेछ। थाहा छ थाहा छ, तिमीले जब नयाँ म्याटर लिएर आउँछौ र सँगसँगै बाढी पनि। अब फेरि अब त बाढी एफएममा होइन सर, देवराजको घरमा आउनेछ। ल हेर्नुहोस् सर। समाजसेवी देवराज जस्ता बहुरूपियाले जनताको आँखामा छारो हालेका छन्, तर म आज आफूले आफूलाई लुकेर खिचिरहेको छु। हे भगवान, यो केटीले यस्ता कुराहरू कहाँबाट फेला पार्छ? दिस इज इम्पोसिबल। यो न्युज हाम्रो च्यानलबाट कुनै पनि हालतमा प्रसारण हुन सक्दैन। तिम्रो लगानी परेको भए थाहा हुन्छ। देवराजसँग कसैले दुश्मनी लिन सक्दैन। देखिहाल्यौ नि, उसले चाह्यो भने जे पनि गर्न सक्छ। सर तपाईँ त बुझ्नुहोस् न, यो न्युज प्रसारण भएपछि देवराज पूर्ण रूपले ध्वस्त हुनेछ। उसले हाम्रो के पनि बिगार्न सक्दैन। यो एफएम स्टेसनको मालिक तिमी कि म? सर तपाईँ। म अरू केही पनि सुन्न चाहदिनँ। फुरुक्क तिमी आफ्नो काम गर्न जाऊ। प्लिज सर। बरु तिमीले आफ्नो यो जागिर छोड्न सक्छौ, तर यो न्युज कुनै पनि हालतमा प्रसारण हुँदैन, बुझ्यौ? तर सर तपाईँ जेसुकै भन्नुहोस्, यो न्युज म प्रसारण गराएरै छाड्नेछु। यो हो तपाईहरुको प्यारो एफएम स्टेसन तान्तिङ तान्तिङ। वर्षा, यो तिमीले के गरेकी? लकी, आज मलाई रोक्ने कोसिस नगर प्लिज। लकी, म आज तिमीलाई कुनै पनि हालतमा मिस गर्न चाहन्न, प्लिज। निशा, तिमी यहाँ? यो ज्यानको प्यास बुझाउन आएकी। प्लिज लकी, लकी प्लिज। निशा, तिमी होसमा त छौ? मलाई अरू केही थाहा छैन, मलाई सिर्फ तिमी चाहिन्छ। तिमी। निशा, निशा, निशा,
निशा आई एम सरी मैले तिमीलाई होइन सरी त मैले माग्नुपर्छ गल्ती मेरै हो म के गरौँ लकी तिमीलाई नभेट्ने तिमीसँग छुट्टिने धेरै कोसिस गरेँ मैले तर त्यसो नभन निशा दुनियाँ हाम्रो हातमा कहाँ छ र हामीले चाहे जस्तो यसलाई कहाँ चलाउन सकिन्छ र त्यसमाथि संसारमा सबैलाई चाहे जस्तो कहाँ पुग्छ र त्यसैले तिमीले आफूलाई सम्हाल्नुपर्छ सम्हाल्नु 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 कसरी सम्हाल्नु आफूले हृदयदेखि मन पराएको मान्छेले अरू कसैलाई मन पराउँछ हर पल उसैको कुरा गर्छ कसैलाई यो कुरो मन पराउनु पनि अभिशाप नै रहेछ लकी मलाई त वर्षा देखेर रिस उठेर आउँछ डाहा लाग्छ घरि घरि मर्दिउ जस्तो लाग्छ मेरो मनमा यस्तो पाप किन आउँछ लकी किन लकी ठिक छ लकी तिम्रो खुसीको लागि म तिमी र वर्षाको बीचमा कहिले पनि आउने छैन तर म जहाँ भए पनि मेरो मन मस्तिष्कबाट तिमी कहिले हट्ने छैनौ कहिले अहिले मलाई चारैतिर मेन्टली टर्चर भइरहेको छ यसको बारेमा पछि अहिले मैले फोन राखेँ तपाईँले मलाई बोलाउनु भएको हो यस ज्याकली मैले त्यो केटाको बारेमा सम्पूर्ण इन्फर्मेसन पाइसकेँ तिमीलाई आक्रमण गर्ने पनि त्यही केटा रहेछ हाम्रो काममा जति बाधा भयो त्यसको पछाडि त्यसैको हात रहेछ मलाई त्यसको नाम र ठेगाना दिनुहोस् म त्यसलाई टुक्रा टुक्रा पारिदिन्छु लकी लकी हो त्यसको नाम अब त्यसको तपाईँको सामुन्ने लास लिएर मात्र आउनेछु म ए सुन ज्याकलीको सुरक्षाको लागि योगेनलाई पठाउँदैछु तर यो कुरा ज्याकलीले थाहा नपाओस् किनकि मलाई लकी ज्याकलीको हातबाट मरेको हेर्न मन छ यदि मैले यो गोटीलाई यहाँ पारिदियो भने तपाईले मेरो दिदीलाई आई लभ यु भन्नुपर्छ ल भइगयो तिम्रो फिलोसफी पहिला यो गोटी यहाँ पसालेर त देखाऊ अनि म देखाउँछु तिमीले मलाई कमजोर ठानेको ल तपाईको सास त हेरौँ म एकछिनमै आउँछु है लाउनुस् यो लगेर मेरो दिदीलाई दिनुस् डराउनु पर्दैन म छु नि म आज नै एफएम स्टेसन गएर तिम्रो दिदीलाई प्रपोज गर्छु आँखाको नानी माथि तिम्रो रूपको छाया बस्यो मुलको सङ्लो पानी जस्तै तिम्रो मेरो माया बस्यो न त साइनो रगतको न यो नाता कुटुम्बको प्राण भन्दा प्यारो बन्यो हाम्रो नाता चम्मको दुई मुटुको सँगम बन्यो विरतीको
मुलको सङ्लो पानी जस्तै तिम्रो मेरो माया बस्यो प्रकृतिले हामीसँग अजम्बरी मित लायो तिम्रो मेरो चाल देखि कोइलीले गीत गायो कोइलीको गीत सँगै ढल्की मल्की नाचिदिउला जम्म जम्म सँगै हुन भगवानलाई साक्षी ल्याउला भगवानलाई साक्षी ल्याउला माया मिठो जुन जस्तै एक नम्बरी सुन जस्तै हो शिशिरको घाम जस्तो टपटिपी खाम जस्तै जुनको र घामको किरण प्रकृतिको गाथा जुनी जुनी बाँचिरहोस् तिम्रो मेरो नाता तिम्रो मेरो नाता प्रीति प्यारो बन्दै गयो शिशिरको घाम सरी छुटेर पुट्ने हो कि डर लाग्छ घरी घरी तिम्रो कसम यस्तो गल्ती गर्ने छैन जानी जानी हो तिमीले छोडी गयो भने मेटाइदिन्छु जिन्दगानी मेटाइदिन्छु जिन्दगानी परेलीमा बास बस्यो नछुटिने डोरी कस्यो हो दिलको ढोका खोली पस्यो त्यही डेरा गरी बस्यो सपनाको सङ्गम बन्यो जिन्दगीको गाथा जुनी जुनी अमर होस् पिरतीको नाता पिरतीको नाता ए साले त्यो फुल लिएर कहाँ जाँदैछस् त त्यो फुल सम्हालेर राख तेरो चितामाथि चढाउन काम लाग्छ
रामायणमा रामको साथ हनुमानले दिए जस्तै, महाभारतमा अर्जुनको साथ श्री कृष्णले दिए जस्तै यहाँ आफ्नो शिशु लक्कीको साथ दाइची गुरुले दिन्छ। तिमीलाई के पनि हुँदैन लक्की, म तिमीलाई निको पार्छु। तिमीले देवराजको सत्यानाश गर्नु छ। यो के भयो? यो तँलाई के भयो? त मलाई छोडेर जान पाउँदैनस्। यति सजिलै त मलाई छोडेर जान पाउँदैनस् ज्याकली। तैले मेरो सपना पूरा गर्नु छ, मेरो सपना पूरा गर्नु छ तैले ज्याकली। उठ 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 ज्याकली, उठ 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 ज्याकली। मलाई तेरो लासको कसम, जबसम्म म त्यो लक्कीको चिता जलाउँदिन, तेरो चिता पनि जलाउँदिन। तेरो चितासँग म त्यो लक्कीको चिता जलाउँछु, जलाइदिन्छु म त्यो लक्कीलाई। अब यो काम सिर्फ तिमीले गर्नुपर्छ। मलाई तिमी माथि पूर्ण भरोसा छ।
यो कामको लागि तिमीलाई मैले भने जतिको पैसा दिन तयार छु, तर मलाई यो काम तुरुन्त हुनुपर्छ, इमिडिएटली। सबै सबुत प्रमाणहरू मैले आफ्नो कब्जामा लिइसके। ओके सर। होस् त। यो सब के को लागि गर्दैछस्? पैसाको लागि, बाँच्नको लागि, बाँच्नको लागि पैसा चाहिन्छ, पैसा। लक्की, तँसँग हिँडेर मैले जीवनमा के पाएँ? तर हेर त, आज देवराजको एउटै कामले म मालामाल हुँदैछु, मालामाल। तँलाई आफ्नो साथी सम्झेर आफ्नो छाक काटी काटी पालेको यही अवस्था देख्नको लागि हो? राघव, मलाई अरू केहीसँग सरोकार छैन। मलाई खुलको त्यो टेप र फाइल दिए। नो राघव, राघव, मान्छेको मति बिग्रिएपछि यस्तै हुन्छ। त्यसैले धेरै ठुलो आकांक्षा राख्नु हुँदैन। देवराज, लक्की मरिसक्यो। भेरी गुड राघव, भेरी गुड। थाहा छ, आज मेरो जीवनको सबैभन्दा खुसीको दिन, र यो खुसीको श्रेय सिर्फ तिमीलाई जान्छ। चाँडै आओ राघव, चाँडै आओ। आई एम वेटिङ यू। सर। वर्षा, के हो तिम्रो यो चाला? सर, प्लिज एकछिन यो कोठाभित्र जानु। किन? म यो कोठाभित्र किन जाने? पहिला जानुस् न, त्यसपछि थाहा पाइहाल्नुहुन्छ नि। जानुस् न। अरे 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 यो वर्षा, वर्षा, के गरेको तिमीले यो? वर्षा, ओ वर्षा। वर्षा, लकी, मैले म्यानेजरलाई आर्काइभमा थुन्दिएछु। मैले पनि सबैलाई नियन्त्रणमा लिइसकेको छु। तिमी भित्र गएर कार्यक्रम चलाऊ। तिम्रो लागि भित्र एकजना स्टाफ पनि छ। म बाहिर बसेर सबै सम्हाल्छु। ओके, जाऊ। म जान्छु। ओके। अब तपाईहरूले केही चिन्ता लिनु पर्दैन। मैले यो खेलमा यस्तो पासा फ्याँकेको छु जसको रिजल्ट अब केही बेरमा आउँदैछ। हामीलाई तपाईँको खेल सेल केही चाहिँदैन मिस्टर देवराज। तपाईँको वाचा अनुसार हामीलाई कि हतियार चाहियो कि पेमेन्ट तुरन्त चाहियो। रिल्याक्स मिस्टर शर्मा, रिल्याक्स। केही समय धैर्य गर्नुहोस्। हतियारको खोज तलास सुरु भइसकेको छ। केही बेरमा ती सब हतियार हाम्रो कब्जामा हुनेछ र त्यसपछि त बस बर्बाद भयो। राघव मारियो।
मिडियाले हाम्रो विरुद्धमा नराम्रो प्रचार गर्दैछ। असम्भव! यो कसरी भयो? राघव मारिनु भनेको हाम्रो लागि पापरले हो। कतै यो खेलको क्याप्टेन पनि। तैँले ठिक सम्झिस् देवराज, यो खेलको क्याप्टेन म नै हो। जसरी हरेक खेलको पछाडि कोचको महत्त्वपूर्ण भूमिका हुन्छ, त्यसै गरी तैँले बनाएका सारा योजनाहरूलाई सत्यानाश पार्न मेरो हात छ। सम्झी, अब फाइनल खेलको तयारी हुँदैछ र यो खेलमा मेरो शिष्य लकी खेल्दैछ, जसलाई तैँले सानैमा टुहुरो बनाएको थिइस्। आखिर मेरो सङ्कट ठिक भयो। दाइजीले मेरो बारम्बारको रिक्वेस्टलाई नमान्नु ठिक छ। अब म पनि देखाउँछु त्यसलाई मेरो इन्टरनल पावर। के सम्झिन्छ त्यसले आफूलाई? मिस्टर देवराज, के भयो हाम्रो हतियार? तिमीहरूको हतियार तिमीहरू माथि बर्सिँदैछ। साला टेन्सन भएको बेलामा दिमाग चार्छन्। ए सुन, फोन लगा, एयरपोर्ट तुरुन्त फोन लगा। अब केही दिनको लागि गाडी निकाल तुरुन्तै। नमस्ते दर्शकवृन्द, सधैँ रेडियोमा बोल्ने यो वर्षा आज टेलिभिजनमा उपस्थित भएकी छे, त्यो पनि प्रत्यक्ष प्रसारण लिएर। तपाईहरू टेलिभिजन सेट छोडेर कतै नजानुहोला। आजको कार्यक्रम विशेष छ। आजको कार्यक्रम भनेको हाम्रो कार्यक्रम हो। हाम्रो कार्यक्रम भनेको सोझा साझा जनताको कार्यक्रम हो। देवराज जस्तो साधुको नकाबमा लुकेर बसेका खतरनाक गुण्डाको पर्दाफास गर्ने कार्यक्रम हो यो। देवराजलाई गुण्डा भन्दा तपाईहरूलाई पत्याउन गाह्रो होला, तर हामी सम्पूर्ण सबुत सहित आएका छौँ र उसको वास्तविकता हामी प्रत्यक्ष प्रसारण गर्दैछौँ। अहिले म आफूलाई लुकेर खिचेको छु। मलाई देवराजको गुण्डाहरूले चारैतिरबाट घेरिसकेका छन्। मेरो बाँच्ने सम्भावना एकदम कम छ। म मरे पनि यो रेकर्ड देवराजको काला करतुतको पर्दाफास हुनेछ। पत्रकार सौरभको जस्तै हजारौं निर्दोष व्यक्तिहरूको यसरी नै निर्ममतापूर्वक हत्या गरिएको छ। यसको पछाडि सबै देवराजको हात छ। उसले तपाईँ हामी सबैलाई मूर्ख बनाइरहेको छ। बाहिर हेर्दा ऊ जति सरल छ, वास्तविकता ऊ त्यति नै क्रूर छ। आज समाजसेवी देवराज जस्ता बहुरूपियाँको अन्त्य गरी हामी सबैले साहसीको परिचय दिने बेला आएको छ। हामी सबै एकजुट हौं र यस्ता बहुरूपियाँको अन्त्य गरौँ। केटा हो, यही हो मेरो जीवनको शनि। पन्छाइदेऊ यसलाई।
सिद्धे देवराज तेरा भाडाका खेलाडी हो त आफूलाई ठुलो कोच ठान्ती छैन अब खै कसले गर्छ तेरो सुरक्षा केही उपाय छैन देवराज तेरो पावर तेरो यो हालत त धेरै पहिला बुझिस् तैँले मेरो नुन खान्छस् ठीक भनिस् देवराज खान त मैले तेरो नुन खाएको तर तेरो नुनमा देश र जनताको रगत र पसिना मिसिएको थियो भाग देवराज भाग कति भाग्न सक्छस् भाग तेरो लागि चारवटै ढोका बन्द भइसक्यो लकी ल्याऊ आफ्नो प्रतिशोधको बदला अन्त गरिदेऊ यस पापीलाई Ah!